टेक्निकल तथा अन्य मनोरंजन भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला साथीहरू। नमस्कार सम्पूर्णलाई मेरा प्यारे प्यारे साथीहरू र मेरा जति पनि मेरो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार। पक्कै पनि सन्चै आरामी हुनुहुन्छ होला, जहाँ पनि हुनुहुन्छ सेफ रहनु होला, सन्चै आरामी रहनु होला र सेफ बस्नु होला। र देख्न सक्नुहुन्छ अहिले यसै साउदी अरेबियाको एकदमै ब्युटिफुल रोड, एकदम अगाडि के अरे यो जेसिबी बोकेर हिँडेको छ, जेसिबी होइन यो ऊ पोकलेन भन्छ यसलाई होइन अरबीमा, इङ्ग्लिसमा चाहिँ के भन्छ है मलाई थाहा भएन, म चाहिँ बद्दु अरे क्या अनपढ। र देख्न सक्नुहुन्छ यो चाहिँ एकदम स्लो मोसनमा हिँडिरहेको छ, म यसको पछि पछि आगे आगे तोफैको गोला पछि पछि मसिन गन बरार भने जस्तै म चाहिँ हिँडिराखेको छु। र विदेशको रोड हेर्नुहोस् यस्तै हो, कुनै ठाउँ राम्रो हुन्छ कुनै ठाउँ त्यस्तै हुन्छ नर्मल। र परदेशको जिन्दगी यस्तै हो, सुख दुःख सबैलाई बराबर हुँदैन, सुख दुःख कसैलाई दुःख छ र त कसैलाई सुख छ। यति बेला धेरैजना साथीहरू धेरै आपदमा बस्नु भएको छ र उहाँहरू पनि साह्रै नै दुःखी हुनुहुन्छ, कतिपय मान्छेहरूलाई घर जान पाउनु भएको छैन, महिनाको तलब पनि दिएको छैन होला सायद कम्पनीले होइन, अनि कति साथीहरूलाई काम पनि छैन, रुममै बसिराख्नु भएको छ, अब घर जाने प्रोसेस गर्दै हुनुहुन्छ होला अहिले। यस्तै अहिले नचलेको कारणले गर्दाखेरि धेरै साथीहरूलाई समस्या भएको छ अहिले। अहिले झन् कोरोना एकदमै कन्ट्रोल भइसकेको छ साउदी अरेबियामा, कोरोना कन्ट्रोल भयो भन्दैमा राम्रोसँग बस्नु होला, सेफ बस्नु होला, जताभावी नहिँड्नु होला कन्ट्रोल भयो भनेर, केयरलेस नगर्नु होला, एकदम केयरफुल हुनु होला, आफ्नो सेफ्टी आफै गर्नु होला होइन, दुई चार पैसाको लोभ लालच नगर्नु होला, सेनिटाइजर मास्क ह्यान्ड ग्लोभ्सहरू युज गर्नु होला मार्केट जाँदा यताउता जाँदाखेरि। र यो कोरोना त्यति खतरनाक बिमारी पनि होइन र एक मनले सोच्नु भयो भने खतरनाक पनि हो, किनकि धेरैजनालाई अहिले सङ्क्रमित भन्दा रिकभर हुने धेरै भइसकेको छ र रोगी मान्छेहरूलाई चाहिँ अलिक गाह्रो पर्दो रहेछ, अब सुगर प्रेसरहरू हुने, अब मृगौलाको बिमारी हुनेहरू साथीहरू या दाजुभाइहरू सबै जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम केयर गर्नु होला। पुरानो ढुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छन् पारे तारेर लाउन भेटु म कसरी, भेटु म कसरी, विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई हो। खासै गाना गाउन त आउँदैन मलाई है, टुप्पा टुप्पी चाहिँ गीत गाउने गर्छु। यस्तै छ परदेशको ठाउँमा, एक्लै एक्लै गाडीमा एक्लै हुन्छ, यहाँ कोही खलासी पनि हुँदैन, कोही नै हुँदैन, र त्यही भएर आफ्नो टाइम पासको लागि आफ्नो मनोबल बलियो गराउनको लागि एकदमै रमाइलो गर्दै हिँड्छु म एक्लै। अब धेरै साथीहरूले भन्नुहुन्छ होला अब पागल रहेछ एक्लै गुनगुनाउँदै हिँड्छ भन्नु होला, जस मनमा चाहिँ पिर चिन्ता लिनु हुँदैन, चिन्ताले भनेको एकदमै जिन्दगी लाइफलाई एकदम ड्यामेज गरिदिन्छ, जतिसुकै पीडा होस् पिर होस् तर पिर नलिनु होला,
र एकदमै खुस रहनु होला, हाँस्ने बोल्ने, सबैसँग हाँसेर बोल्ने गर्नु होला र त्यस्तै बानी राम्रो हुन्छ स्वास्थ्यको लागि। एउटा गीत अझै म गाइदिन्छु है, अहिले चलेको तपाईँको यो उसको समीक्षा अधिकारीको। तिमी कृष्णमा तिम्रो राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर नजाउन निर्माया हो, एक्लै छाडेर म तिम्रो राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर नजाउन निर्माया हो, एक्लै परेर। धन्यवाद, थ्याङ्क यू।